मतलब एउटा ब्रिफ डिस्कसन हामी गर्न गइरहेको छौँ मतलब कुन सेक्सनबाट कतिवटा क्वेसन आउँछ भनेर त्यो जति मैले छानेको छु त्यताबाट म अहिले एक्सप्लेन गर्दैछु कहाँबाट कति के पढ्नुपर्ने। त स्टार्ट गरौँ यसलाई। सो फर्स्टमा हाम्रो पोलिटीको अब यो पोलिटी भनेको अब इन्डियन कन्स्टिट्युसन संविधानको कुरा आउँछ र हाम्रो संविधानको आइडिया चाहिँ सबभन्दा पहिले कसले दिएको थियो भन्दा चाहिँ के थियो एमएन रोय। एमएन रोय भनेको इन्डियामा कम्युनिस्ट सीपीएम जस्तो सीपीएम भन्छ त्यसको संस्थापक पनि को हो एमएन रोय नै हो। ठिक छ। अन्त उसले नै फर्स्ट आइडिया के दिएको थियो कन्स्टिट्युसन बनाउनु हाम्रो हुनुपर्छ एउटा भनेर उसले आइडिया दिएको थियो। ठिक छ। त्यसको बादमा कन्स्टिट्युसन बनाउनु सुरु भयो त्यसको लागि एउटा ड्राफ्टिङ कमिटी बनायो। ठिक छ। ड्राफ्टिङ कमिटी बनायो कन्स्टिट्युसन बनाउनको लागि र त्यसको चेयरम्यान को थियो चेयरम्यान थियो डाक्टर बीआर अम्बेडकर। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अन्त उहाँलाई के भन्छ फादर अफ इन्डियन कन्स्टिट्युसन पनि भनिन्छ। फादर अफ इन्डियन कन्स्टिट्युसन भनिन्छ। क्वेसन आउन सक्छ हु इज नोन एज द फादर अफ इन्डियन कन्स्टिट्युसन। भारतीय संविधानको पिता कसलाई भनिन्छ भनेर त्यो पनि आउन सक्छ त्यो बीआर अम्बेडकर। अन्त यो अर्को इम्पोर्टेन्ट क्वेसन हो यो टाइम टेकन कन्स्टिट्युसन हाम्रो बनाउनु लागि कति टाइम लियो भनेर टोटल टाइम लियो चाहिँ 2 years 11 months 18 days। यो चाहिँ डल्लै नै अब याद मगबै गर्नुपर्छ यो किनभने यही नै आउँछ क्वेसनमा टाइम कति लाग्यो। ठिक छ। त्यसको बादमा हाम्रो कन्स्टिट्युसनलाई जब बनिसक्यो त्यसलाई चाहिँ हामीले अब आफ्नो एडप्ट कहिले गर्यो एडप्ट गर्यो 26 November 1949। त्यसलाई नै हामीले कन्स्टिट्युसन डे पनि भनिन्छ संविधान दिवस 26 November 1949। ठिक छ। यो जुन दिन बन्यो त्यो दिन त मोटामोटी 15वटा चाहिँ आर्टिकल चाहिँ दिन सुरु भयो जस्तो 5, 6, 7, 8, 9, 60, 324 यिनीहरू कतिवटा चाहिँ के हो त्यही दिन सुरु भयो 15वटा चाहिँ। ठिक छ। र बाँकी चाहिँ कहिले भयो 26 January 1950 रिपब्लिक डेको दिन और चाहिँ लागू भयो। ठिक छ। अन्त जब पहिले बीआर अम्बेडकरले बनाउनु भएको थियो के यो संविधान। ठिक छ। संविधानमा चाहिँ त्यतिखेर चाहिँ कतिवटा आर्टिकल थियो धाराहरू कतिवटा थियो 395वटा धारा थियो। अन्त कतिवटा यही धारा कतिवटा भाग भएको थियो 22वटा पार्टमा भाग भएको थियो। ठिक छ। त्यसरी नै हाम्रो अर्को अनुच्छेद सेड्युलहरू कतिवटा थियो 8वटा थियो। तर अहिले हेऱ्यो भने हाम्रो मोटामोटी लगभग 465 भन्दा हुन्छ 448 समथिङ अझै यो मतलब आर्टिकलहरू कति के रिपिल्ड हुन्छ कति के हुन्छ त्यो फ्लक्चुएट गरिबस्छ। अनि अहिले टोटल 25वटा पार्ट जो पहिले 22वटा थियो अहिले 25वटा पार्ट भएको छ। अनि जुन 8वटा सेड्युल थियो अहिले 12वटा सेड्युल अहिले बनिसकेको छ। ठिक छ। सेड्युल चाहिँ अब धाराहरू त हामी पढ्छौँ सेड्युलको बारेमा मैले यहाँ अलिक दिएको छैन त्यति भएर अब सेड्युलको बारेमा अलिकति यहाँ भनिदिन्छु तपाईँहरूलाई। सो सेड्युल ओके स्पेस अब सेड्युल हाम्रो कतिवटा छ 12वटा सेड्युल छ। ठिक छ। त्यसलाई याद गर्नलाई ओके 10, 11, 12 त्यसलाई हामीले याद गर्नु लागि चाहिँ अब एक मिनट ल 9, 10, 11, 12 मैले 12वटा बनाइदिएको छु 12वटा सेड्युल छ। सो यसलाई हामीले याद गर्नु कसरी याद गर्छ भन्दा चाहिँ यसरी एकछिन अलिक कमिसन पर्यो यसलाई एक मिनट जस्तो TEARS tears of old PM ओल्ड PM यसरी याद गर्नुहोस् टियर्स अफ ओल्ड PM। अब सबै यो चलेको यही हो। सो टी भनेको अब फर्स्ट सेड्युलमा के आउँछ जति पनि हाम्रो अब यो सेड्युल चाहिँ कस्तो हुन्छ जुन कुरो चाहिँ हाम्रो आर्टिकलमा दिएको छैन। ठिक छ। त्यसलाई चाहिँ हामीले केमा राख्छ सेड्युलमा। अब जति रुल्स एन्ड रेगुलेसनहरू जति हुन्छ त्यो आर्टिकलमा नआटेको चाहिँ कहाँ दिन्छ यो सेड्युल यो 12वटा सेड्युलमा दिएको छ। फर्स्टमा टी भन्दा टेरिटोरी जति पनि टेरिटोरियल डिस्प्युट हुन्छ
भने हाम्रो क्षेत्र अधिकारमा जति पनि प्रब्लम हुन्छ त्यो सबै के भन्छ फर्स्ट सेड्युलले हेर्छ। ठिक छ। सेकेन्ड सेड्युलले हेर्छ इमोल्युमेन्ट्स। इमोल्युमेन्ट्स भनेको चाहिँ के हो, भत्ताहरू जुन पाउँछ, अब मिनिस्टरले जुन भत्ता पाउँछ, चिफ जस्टिसहरूले पाउँछ, यो सबैहरू भत्ताहरू चाहिँ केमा हेर्छ, इमोल्युमेन्ट्सले हेर्छ। एफ्रिमेसन्स भनेको ओथहरू, जति पनि हाम्रो यो के भन्छ शपथहरू दिलाउने उयो हुन्छ, जस्तो अब संवैधानिक पदतिर जस्तो आउँछ, इलेक्सन कमिसनहरू आउँछ, चिफ जस्टिसहरू आउँछ, यिनीहरूलाई चाहिँ ओथहरू कसरी दिलाउँछ, जस्तो काउन्सिल अफ मिनिस्टर हुन्छ, तिनीहरूलाई ओथ चाहिँ केले दिलाउँछ, यो थर्ड सेड्युलले दिउँछ। आर भन्दा राज्यसभासँग जतिवटा डिलिङहरू हुन्छ त्यो चाहिँ के हुन्छ, फोर्थ सेड्युलमा हुन्छ। फिफ्थमा चाहिँ सेड्युल्ड एरिया अनि सेड्युल्ड ट्राइबको जति पनि समस्याहरू हुन्छ, प्रब्लमहरू एराइज हुन्छ, त्यसको रुल्स एन्ड रेगुलेसन चाहिँ केमा दिएको छ, सेड्युल 5मा। त्यसरी नै अब सेड्युल 6मा चाहिँ के दिएको छ भन्दा चाहिँ सेड्युल 5मा पनि ट्राइबल एरिया, तर सेड्युल 6मा पनि के हुन्छ, अदर ट्राइबल एरिया भन्छ, यसलाई अदर ट्राइबल एरिया। यसमा चाहिँ के हुन्छ, आसाम, मेघालय, त्रिपुरा, मिजोरम, यो 4टा स्टेटको एसटीहरूसँग जति रिलेटेड उयो छ त्यो चाहिँ कतिमा, 6 सेड्युलमा छ। ठिक छ। एएमटिएम भनेर त्यसरी याद पनि राख्नु सक्नुहुन्छ तपाईँले। ओके। सो 7मा आउँदाखेरि चाहिँ के छ, 7मा हाम्रो आउँछ यहाँ हामीले लेखेको छ एफ भने फेडरल स्ट्रक्चर, स्टेट र सेन्ट्रल रिलेसन बिचमा। यसमा चाहिँ के हुन्छ, 7मा के छ, एफ फेडरल भनेको के हो, स्टेट र सेन्ट्रलको रिलेसनलाई बताउँछ। ओ अफिसियल ल्याङ्ग्वेज भाषा, अफिसियल भाषा हाम्रो कतिवटा छ भने त्यो दिन्छ, त्यो कतिवटा छ अहिले करेन्टली 22वटा, जसमा नेपाली पनि एउटा भाषा हो। त्यही भएर हामीले इक्जामहरू के भने नेपालीमा दिनु पाउँदैछ। अगर यो अफिसियल भाषामा नभएको भए सायद पाउने थिएन होला। अब नेक्स्ट हेरौँ एल 9 हुन्छ ल्यान्ड रिफर्म्स। ल्यान्ड रिफर्म्समा जति कानुनहरू रिलेटेड हुन्छ त्यो कति हुन्छ, 9 सेड्युलमा। 10 सेड्युलमा हुन्छ एन्टी डिफेक्सन। एन्टी डिफेक्सन भन्छ केसँग रिलेट गर्छ, जस्तो हाम्रो के भन्छ अब एमपी एमएलएले हुन्छ, अब एउटा पार्टीदेखि अर्को पार्टीमा जाँदा चाहिँ के हुन्छ, उनीहरू निष्कासित हुनसक्छ, किनकि उनीहरूले के गर्छ, एन्टी डिफेक्सन ललाई के गर्दैछ, उनीहरूले भयोलेट गर्दैछ। त्यो चाहिँ 10 सेड्युल दिन्छ। अन्त 11 सेड्युलमा पी भन्दा पञ्चायती राजसँग जति रिलेटेड कुराहरू छ त्यो सबैको चाहिँ 11 सेड्युल। अनि एमबाट म्युनिसिपालिटी। 12 सेड्युलमा म्युनिसिपालिटीबाट जति पनि नगर निगमहरूको जति पनि प्रब्लम हुन्छ त्यो चाहिँ कहाँ दिएको छ, यो 12 सेड्युलमा दिएको छ। ठिक छ। त्यसरी नै हाम्रो के भन्छ 12वटा सेड्युलहरू यसरी कम्प्लिट हुन्छ। ओके। अन्त 8 सेड्युलमा के दिएको छ भनेर क्वेसन्स राख्नु सक्छ, त अफिसियल ल्याङ्ग्वेज, टेरिटोरियल डिस्प्युट, इमोल्युमेन्ट्स, एफ्रिमेसन, तपाईँको एन्सर हुन्छ अफिसियल ल्याङ्ग्वेज। त्यसरी यसलाई याद गर्नुपर्ने छ। ठिक छ। सो यो हाम्रो भयो। अन्त अब नेक्स्ट हेरौँ हाम्रो नेसनल फ्ल्याग हामीले एडप्ट गऱ्यो 22 जुलाई 1947। नेसनल सङ नेसनल हामीले एन्थमहरू सबै कहिले छ, 26 जनवरी 1950। ठिक छ। यो हामीले याद गर्नुपर्ने छ। र त्यसरी नै हामी अब जो अब आर्टिकलहरू एक दुईवटा मुख्य आर्टिकलहरू कुन चाहिँ अलिक इम्पोर्टेन्ट छ त्यतिखेर मैले मजाले दिएको छु। सो आर्टिकल 1 आर्टिकल 1 देखि 4 सम्म जति पनि टेरिटोरियलहरू छ, जस्तो अब फर्स्टमा छ इन्डियाको डेफिनेसन्स, सेकेन्डमा चाहिँ छ इन्डियाले अब सेकेन्ड थर्ड फोर्थतिर अब यस्तो चाहिँ मिलाएर छ कि तपाईँ इन्डियाले अब कसैको टेरिटोरी लिँदा के हुन्छ, आफ्नो टेरिटोरी कसैले लिँदा के हुन्छ, त्यही भनेर त्यही दिएको छ। यो साह्रै इम्पोर्टेन्ट छैन, त्यही भएर मैले यसलाई कम्प्लिट गरेन। अन्त आर्टिकल 2 सिटिजनसिप एक्ट, जस्तो सिटिजनसिप एक्ट चल्दैछ त्यो आर्टिकल पार्ट 2 मा छ, जो आर्टिकल 5 देखि 11 को बिचमा छ। ठिक छ। अन्त नेक्स्ट छ हाम्रो आर्टिकल 12 देखि लिएर 35 पार्ट 3। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। आर्टिकल 12 देखि लिएर 35 जसमा केसको बारेमा दिएको छ, फन्डामेन्टल राइट, जसमा के को बारेमा दिएको छ, हाम्रो मौलिक अधिकारहरूको बारेमा दिएको छ। ठिक छ। सो हामीले यो फन्डामेन्टल राइट कहाँबाट लिएको भन्दा हामीले यो कहाँबाट लिएको, अमेरिकाबाट। यो हामीले कहाँबाट लिएको, यो हामीले लिएको युएसएबाट। ठिक छ। यसलाई हामीले अमेरिकाबाट लिएको।
सो यसमा चाहिँ के दिएको छ भन्दा चाहिँ अब जस्तो अब तपाईँ राइट टु इक्वालिटी, समानताको अधिकार, राइट टु फ्रिडमको अधिकार होइन, राइट टु एजुकेसन्स, त्यसको बादमा चाहिँ राइट टु फ्रिडम अफ रिलिजन, धर्मको उयो अधिकार, अनि कल्चरल राइट एन्ड एजुकेसनल राइट, अनि लास्टमा कन्स्टिट्युसनल रिमेडी, यो भनेर दिएको छ। अब यो के हो हामी एक एक कुरा गरिदिएर सो यस्तो यहाँबाट चाहिँ तपाईँ क्वेसन डाइरेक्ट पाउँछ कि धारा 15 मा के लेखेको छ भनेर, त्यस्तो टाइपको धारा 18 मा के लेखेको छ, यस्तो टाइपको क्वेसनहरू चाहिँ यहाँ डाइरेक्ट आउँछ। अनि एउटा हुनसक्छ फन्डामेन्टल राइट हामीले कहाँबाट लिएको, त्यो युएसबाट, ठिक छ। सो आर्टिकल 14 के भन्छ, आर्टिकल 14 भन्छ कि सबैको अगाडि के हुन्छ कानुन बराबर र सबैको लागि बराबर नै के हुन्छ कानुन हुन्छ भन्ने, इक्वालिटी बिफोर ल, कानुनको अगाडि सबै समान अनि इक्वल प्रोटेक्सन बाई ल भनेपछि कानुनले सबैलाई सेम संरक्षण दिन्छ है, त्यो धनी होस् या गरिब होस् त्यसमा केही प्रब्लम हुँदैन। सो आर्टिकल 15 त्यसले भन्छ कि कसैलाई डिस्क्रिमिनेसन गर्नु पाउँदैन, ठिक छ। डिस्क्रिमिनेसन के गर्नु पाउँदैन, रिलिजन, रेस, कास्ट, सेक्स अनि प्लेस अफ बर्थ, यसको आधारमा कसैले डिस्क्रिमिनेसन कि तँ अब यस्तो धर्मको परिस तँलाई यस्तो हुँदैन भनेर यस्तो केही पनि छैन। यसमा सबैलाई के छ, यो फ्रिडम छ, यो एउटा जस्तो डिस्क्रिमिनेसन गर्छ त्यसको अगेन्स्ट केस हुनसक्छ, ठिक छ। अर्को इक्वालिटी अफ अपर्च्युनिटी इन पब्लिक इम्प्लोइमेन्टमा अगर जबको लागि जसले एप्लाई गर्छ सबैको लागि के हुन्छ खुल्ला छ, कसैको लागि मतलब कि रिजर्भ छैन, ठिक छ। अझ नेक्स्ट छ एबोल्युसन्स। अब यसमा एक्सेप्सनहरू अलिअलि छ तर त्यो एक्सेप्सन अहिले नगरौँ किनकि अहिले एसटी एससीको एक्सेप्सनहरू त्यो बादमा गर्दा भइहाल्छ। एक्सेप्सन छ तर मोटामोटी के भन्छ सबैलाई अब त्यो सधैँ एक्सेप्सन छ तर अहिलेको लागि हो, सधैँभरि यो रहन्छ भन्ने छैन। अब कहिले पनि यो के भन्छ एबोलिसन हुनसक्छ। जस्ट अहिले त के गर्नु अपलिफ्टमेन्टको लागि मात्रै यिनीहरूलाई के गरेको छ रिजर्भेसनहरू दिएको छ, तर बादमा त्यसलाई यो एउटा टेम्पोररी हो, ठिक छ। अनि नेक्स्ट छ एबोल्युसन अफ अनटचेबिलिटी, छुवाछुत गर्नु हुँदैन भनेर के भन्दैछ आर्टिकल 17 मा। अन्त एभोल्युसन अफ टाइटल्स आफ्नो जति पनि टाइटल्स मिलिट्री टाइटल्स र एजुकेसन टाइटल छोडेर, जस्तो अरू हुन्छ नि, जस्तो पहिले हुन्थ्यो राई बहादुर भनेको, राई बहादुर महाराजा, यो टाइटलहरू सबै के गर्दा एबोलिस्ट गरेको छ। कुन चाहिँ आर्टिकलले, आर्टिकल 18 ले, ठिक छ। त्यसरी नै आर्टिकल 19 मा आउँदा के छ प्रोटेक्सन अफ सर्टेन राइट्स रिगार्डिङ फ्रिडम अफ स्पीच, एक्सप्रेसन, एसेम्ब्लिज, एसोसिएसन्स, मुभमेन्ट, रेसिडेन्स एन्ड प्रोफेसन्स। जस्तो तपाईँले के जे पनि बोल्नु पाउँछ तर त्यो चाहिँ के हुनुपर्छ तपाईँले बोल्दैछ त्यो चाहिँ के भन्छ हाम्रो इन्डियाको इन्टिग्रिटीलाई चाहिँ के गर्छ यसले हर्ट गर्नु हुँदैन, ठिक छ। तपाईँले जे एक्सप्रेस गर्नुहुन्छ आफ्नो मतहरू राख्नुहुन्छ त्यसले चाहिँ इन्टिग्रिटीलाई चाहिँ के हुन्छ देशको हितमा चाहिँ हुनुपर्छ, त्यो हितमा छैन भने चाहिँ तपाईँ अगेन्स्ट एउटा केस हुनसक्छ यसमा। एसेम्ब्ली तपाईँले कहीँ पनि एउटा जमघट गरेर के भन्छ पिसफुल एसेम्ब्ली गर्न सक्नुहुन्छ। एसोसिएसन तपाईँले एउटा कुनै पनि एउटा ग्रुपहरू फर्म गर्नु, सङ्घ संस्थाहरू फर्म गर्न सक्नुहुनेछ। तपाईँ एक जग्गादेखि अर्को जग्गामा इजिली मुभ गर्न सक्नुहुन्छ, त्यसमा कसैको तपाईँको रोकथाम छैन। अन्त अर्को रेजिडेन्स, तपाईँ जहीँ पनि गएर अब इन्डियाभरि जहीँ पनि गएर बस्नुहुन्छ, तर कतिवटा एक्सेप्सन छ किनकि कल्चर बचाउनु लागि कतिवटा जग्गामा के दिएको छ योहरू चाहिँ रेस्ट्रिक्ट गरिदिएको छ, त्यति नै हो। अन्त प्रोफेसन तपाईँ कुनै पनि प्रोफेसन तपाईँले चुज गर्न सक्नुहुन्छ तर त्यो प्रोफेसनले चाहिँ के नगरोस् संविधानको उल्लङ्घन नगरोस्, ठिक छ। त्यस्तो प्रोफेसनहरू तपाईँले चुज गर्नु पाउने हुनेछ। सो आर्टिकल 20 प्रोटेक्सन इन रेस्पेक्ट अफ कन्भिक्सन फ्रम अफेन्स। अब तपाईँले कुनै उयोहरू गर्यो गल्तीहरू गर्यो, ठिक छ, त्यो गल्तीको लागि तपाईँलाई जस्तो हुनसक्छ दोबारा के नहोस् तपाईँलाई त्यसलाई अब त्यही गल्तीको लागि दोबारा उयोहरू दिनु पाउँदैन, दोबारा सजाय दिनु पाउँदैन, डबल सजाय दिनु पाउँदैन। त्यस्तो टाइपको उयोहरू चाहिँ के भन्छ आर्टिकल 20 मा थुप्रै चाहिँ सेक्सन सब सेक्सन एबिसी यस्तोमा त्यसमा त्यस्तो टाइपकोहरू दिएको छ, ठिक छ। अन्त आर्टिकल 21 प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी, आफ्नो मतलब अधिकारहरू यहाँ के भन्छ त्यो तपाईँको लिबर्टी, तपाईँलाई अलिक एउटा लिबरल मतलब कुनै बाधा बन्धनमा नराखेर तपाईँको आफ्नो फ्रिडम यहाँ दिएको छ, ठिक छ। अनि आर्टिकल 22 मा चाहिँ के भन्छ तपाईँलाई अगर यदि कहीँ डिटेन मतलब पुलिसले अब तपाईँलाई पक्रियो त तपाईँको राइट के छ
पुलिसले पक्रिँदाखेरि तपाईँले के गर्न सक्छ, अब तपाईँको राइटहरू के छ त्यो चाहिँ कहाँ दिएको छ आर्टिकल 22 मा दिएको छ। जस्तो कि एउटा हुन्छ कि तपाईँको अगर पुलिसले तपाईँलाई पक्रियो भने तपाईँले अब सोध्नु सक्नुहुनेछ कि किन पक्रेको, रिजन। सेकेन्ड, तपाईँले अब विदिन 24 आवर तपाईँलाई के भन्छ मेजिस्ट्रेटको अगाडि हाजिर गर्नुपर्छ, त्यो तपाईँको अधिकार तपाईँले त्यो सोध्नु सक्नुहुन्छ। त्यो टाइपको आर्टिकल 22 मा दिएको छ, ठिक छ। त्यहाँदेखि आर्टिकल 21 मा मैले लेखेको छु अरे 21 मा एउटा एड गरेको छ राइट टु एजुकेसन भनेर, आरटीई 21A, यो 21 कै सब पार्ट ए हो, ठिक छ। नेक्स्ट पार्ट यसमा के भनेको छ कि स्टेटको चाहिँ एउटा जिम्मेदारी हो कि उसले चाहिँ के गर्छ, फ्री अनि कम्पलसरी एजुकेसन चाहिँ नानीहरूलाई प्रोभाइड गरोस्, जो चाहिँ 6 देखि 14 वर्ष, जस्तो प्राइमेरी एजुकेसन हामीलाई त प्राइमेरी स्कुलमा कति 6 देखि 14 सम्म एकदम फ्रीमै पढ्नु पाइन्छ। त्यो चाहिँ गर्दै आर्टिकल 21A ले दिएको राइट अगेन्स्ट एक्सप्लोइटेसन्स, ठिक छ। आर्टिकल 23 मा के भन्छ, एक्सप्लोइटेसन भन्दा एक्सप्लोइट गर्नु पाउँदैन कसैलाई, ठिक छ। जस्तो ट्राफिकिङ, नानीहरू बेच्छ, मान्छेहरू औरतहरू बेच्छ नि, त्यो ट्राफिकिङ त्यो गर्नु पाउँदैन। फोर्सले कसैलाई बन्द मजदुरी गराउनु पाउँदैन, त्यो चाहिँ आर्टिकल 23 ले भनेको छ। 24 ले चाहिँ के भनेको छ कि नानीहरूलाई चाहिँ के गर्नुपर्छ, यो फ्याक्ट्रीतिर चाहिँ के गर्नु काम गराउनु पाउँदैन भनेर आर्टिकल 24 ले भनेको छ, किन उनीहरूको शरीरको लागि प्रब्लम हुन्छ, ठिक छ। त्यसरी नै आर्टिकल 25 मा के भनेको छ भन्दा चाहिँ तपाईँको जुनै पनि अब तपाईँ रिलिजन फलो गर्नुहुन्छ त्यसलाई अब तपाईँले कसैको माथि प्रचार गर्नु, त्यसलाई त्यसको प्रोफेसन गर्नु, त्यो चाहिँ तपाईँ के चाहिँ एकदम फ्री छ, ठिक छ। 26 मा के भन्छ, तपाईँलाई फ्रिडम छ आफ्नो धर्मलाई के गर्नु, धर्मको के गर्नु छ अफेयर्सलाई म्यानेज गर्नु तपाईँकोमा के छ फ्रिडम छ 26 मा। त्यसपछि 27 मा के हुन्छ, फ्रिडम टु पेमेन्ट अफ ट्याक्सेस फर प्रमोसन अफ एनी पर्टिकुलर रिजन, तपाईँलाई के हुन्छ कुनै पनि धर्मको लागि तपाईँले के भन्छ ट्याक्सेस, यानि तपाईँले अब चन्दाहरू दिनु एकदम फ्री छ, त्यस तपाईँलाई कसै के छैन, रोकथामहरू छैन। अन्त नेक्स्ट 28 मा भने फ्रिडम एज टु एटेन्डेन्स एट रिलिजियस इन्स्ट्रक्सन और रिलिजियस वर्सिप इन सर्टेन एजुकेसन इन्स्टिट्युसन, मतलब कतिवटा एजुकेसन इन्स्टिट्युसन हुन्छ जो चाहिँ के छ त्यसमा तपाईँ के भन्छ रिलिजियस इन्स्ट्रक्सनहरू दिनु पाउँछ, ठिक छ। जस्तो भयो मद्रासाहरू भयो हैन, त्यस्तो टाइपतिर के गर्छ आफ्नो के गर्नुहुन्छ रिलिजियस इन्स्ट्रक्सनहरू दिनुपर्छ, उहाँहरू धार्मिक पूजाहरू गर्न सक्छ, ठिक छ। यो चाहिँ के एजुकेसनल इन्स्टिट्युसनतिर भनेको। जस्तो नेक्स्ट अब कल्चर एजुकेसन राइट 29 ले के भन्छ, 29 ले माइनोरिटिजहरूको चाहिँ इन्ट्रेस्टलाई चाहिँ के गर्छ प्रोटेक्ट गर्छ आर्टिकल 29 ले, ठिक छ। अनि आर्टिकल 30 ले चाहिँ के गर्छ कि माइनोरिटिजहरूले आफ्नो के गर्छ एउटा एजुकेसनल इन्स्टिट्युसनहरूलाई के गर्छ एडमिनिस्टर गर्न सक्छ भनेर चाहिँ आर्टिकल 30 ले दिएको छ, आफ्नै निजी बनाउन सक्छ, ठिक छ। त्यसरी नै आर्टिकल 31 छैन रिपिल भएको छ, र आर्टिकल 32 मा चाहिँ के भनेको छ भन्दा चाहिँ यसले चाहिँ अब जति पनि यो जस्तो तपाईँहरूको यो राइटहरू जतिवटा छ त्यो राइटलाई अगर कसैले इन्फ्रिन्ज गर्यो, कसैले यसको उल्लङ्घन गर्यो, तपाईँ आर्टिकल 32 को तहत कहाँ जान सक्छ, सुप्रिम कोर्टमा मुभ गर्न सक्नुहुन्छ, ठिक छ। फन्डामेन्टल राइटलाई अगर कसैले इन्क्रोच गर्यो भने, अगर यदि तपाईँ अब सुप्रिम कोर्टमा जाँदिनँ म हाइकोर्टमा जान्छु भने त आर्टिकल 226 को तहत तपाईँ त्यसमा जान सक्नुहुन्छ। त्यही जुन आर्टिकल 32 ले तपाईँलाई दिन्छ कि तपाईँको फन्डामेन्टल राइट मौलिक अधिकारहरूलाई चाहिँ के गर्छ भयोलेट हुनुबाट बचाउँछ। त्यसरी नै कोर्टले चाहिँ 226 हाइकोर्टले चाहिँ 226 आर्टिकलको तहत तपाईँको त्यो बचाउँछ, ठिक छ। यो इम्पोर्टेन्ट हो, मतलब कन्स्टिट्युसनल रेमेडिजहरू चाहिँ के हुन्छ सुप्रिम कोर्टको चाहिँ कुन चाहिँ आर्टिकलमा दिएको छ भनेर दिएको छ 32, अगर इनकेस हुँदैछ हाइकोर्टमा कति नम्बरमा दिएको छ 226 ले दिएको छ। सो जब तपाईँलाई अब यो आर्टिकल 32 को तहत जानुपर्छ तब उनीहरूले के लाउँछ यो ल तपाईँले तब उनीहरूले एउटा रिट्स इस्यु गर्छ, ठिक छ। रिट्स कतिवटा हुन्छ, रिट्स कति प्रकारको हुन्छ 5 प्रकारको हुन्छ। के हुन्छ हेरौँ ल। फर्स्टको हेबियस कर्पस भनेपछि के छ, टु रिलिज अ पर्सन हु हेज बिन डिटेन अनलफुली वेदर इन अ प्रिजन और इन प्राइभेट कस्टडी। अगर यसको मतलब नै हो यु मे हेभ द बडी भनेपछि यसमा चाहिँ के भनेको छ हेबियस कर्पसमा तपाईँलाई कि कसैलाई तपाईँले पक्रियो,
ठिक छ। त्यो चाहिँ के भन्छ उसले मबाट तपाईँलाई कसैले अब पक्रियो अरे, लु पक्रिनेको तरिका ठिक छैन अरे, तब के भन्छ उनीहरूले बडी मबाट अगाडि मतलब प्रड्युस गर, अन्त उसले त्यो डिसाइड गर्छ कि यो ठिकै छ कि छैन। अगर त्यो अनलफुली भएको छ भने त्यो के भन्छ छोडिदिनु भनेर आदेश दिन्छ। ठिक छ। नेक्स्टमा छ म्यान्डमस वी कमान्ड। म्यान्डमसको मतलब के हो? वी कमान्ड। यसमा के भनेछ? टु सिक्योर द पर्फर्मेन्स अफ पब्लिक ड्युटिज बाई लोवर कोर्ट, ट्रिब्युनल अर पब्लिक अथोरिटी। ठिक छ। अगर तल्लो कोर्टहरूले चाहिँ के गर्छ, तल्लो कोर्टहरूलाई चाहिँ के गर्छ, जति पब्लिक अफिस भयो या तल्लो कोर्टहरूलाई चाहिँ के हुन्छ पर्फर्मेन्सहरू कसरी दिनुपर्ने भनेर चाहिँ के हुन्छ यो यसले कमान्ड गर्छ, मतलब उसको रायहरू चाहिँ सोध्छ। ठिक छ। अन्त अर्को सर्टियरी, यसमा चाहिँ के भन्छ टु बी सर्टिफाइड। अगर तल्लो कोर्टहरूले चाहिँ तपाईँलाई के गरेको छ भने तल्लो कोर्टहरूले चाहिँ अब कुनै अर्डर पास गरेको छ, त्यो पास गरेको अर्डरलाई उनीहरूले एकपल्ट चेक गर्छ। अगर उनीहरूले के त्यसमा गलत केही पायो भने चाहिँ उनीहरूले के गर्छ त्यसलाई क्यान्सल पनि गर्न सक्छ। ठिक छ। त्यसको अर्डरलाई जजमेन्टहरूलाई क्यान्सल पनि गर्न सक्छ। अब प्रोहिबिसन्स, यसले चाहिँ के गर्छ, यदि तल्लो कोर्टले अब आफ्नो क्षेत्र अधिकार भन्दा चाहिँ बेसीको अब युज गरिरहेको छ, क्षेत्र अधिकार भन्दा बेसी युज गरिरहेको छ भने चाहिँ के गर्छ, क्षेत्र अधिकार भन्दा बेसी युज गरिरहेको छ भने चाहिँ उसले प्रोहिबिट गर्छ, उनीहरूले स्टप गर्न सक्छ। ठिक छ। तल्लो कोर्टले के गर्छ स्टप गर्न सक्छ कि त्यसले यो भन्दा बेसी भयो भनेर, त्यो चाहिँ त्यो रेट्स भयो। नेक्स्ट अर्को को वारेन्ट हो। अगर कुनै मान्छेले आफ्नो एउटा पोजिसन पक्रेर बसेको छ अरे जसको चाहिँ ऊ इन्टाइटल छैन, त्योहरूलाई चाहिँ के गर्छ उनीहरूले उनीहरूको अगेन्स्टमा एउटा को वारेन्टो इस्यु गर्न सक्छ। ठिक छ। माथि कोर्टले चाहिँ के गर्छ एउटा को वारेन्टो इस्यु गर्छ। यो चाहिँ भयो रेट्सहरू 5वटा, त्यो साह्रै याद गर्नु पर्दैन। अन्त नेक्स्ट अब हेर्न आर्टिकल 32लाई के भनेको छ, आर्टिकल 32लाई नै डाक्टर BR अम्बेडकरले के भन्छ हार्ट एन्ड सोल अफ इन्डियन कन्स्टिट्युसन। ठिक छ। हार्ट एन्ड सोल अफ इन्डियन कन्स्टिट्युसन भनेर भनेको छ। ठिक छ। सो आर्टिकल जस्तो नेसनल इमर्जेन्सी लाग्छ, हाम्रो इमर्जेन्सी एक्सन कति प्रकारको छ त्यसले बादमा गर्दा हुन्छ। इमर्जेन्सी मैले लेखेको होला सायद। यो इमर्जेन्सी हुँदाखेरि 20 र 21लाई चाहिँ हामीले के गर्छ चाहिँ कहिले पनि सबै आर्टिकलहरू चाहिँ के हुन्छ सस्पेन्ड हुन्छ, तर 20 र 21 कहिले पनि के हुन्छ सस्पेन्ड हुँदैन। ठिक छ। यो याद राख्नुपर्छ। यो इम्पोर्टेन्ट टपिक हो जो चाहिँ इक्जामतिर सोधिबस्छ, कुन कुन आर्टिकललाई चाहिँ योबाट चाहिँ उयसको बेला चाहिँ के गर्न सकिँदैन, सस्पेन्ड गर्न सकिँदैन, त्यो भनेर क्वेसन सोध्छ। राइट टु प्रपर्टी, यो राइट टु प्रपर्टी चाहिँ अगाडि थियो तर बादमा के गर्यो यसलाई 44th कन्स्टिट्युसन एमेन्डमेन्ट चाहिँ 1971 गर्यो। यसले चाहिँ 19(1)(f)बाट चाहिँ हटाएर कहाँ 300A आर्टिकल 300A मा लगेर राखेको छ। पहिले हाम्रो फन्डामेन्टल राइट थियो तर अहिले यो हाम्रो के भयो लिगल राइट। ठिक छ। ओके। सो नेक्स्ट हेरौँ अब हामी पार्ट 4 मा DPSP। यो चाहिँ हाम्रो डाइरेक्ट प्रिन्सिपल स्टेट पोलिसी हो। कहाँबाट लिएको भन्दा आयरल्यान्डबाट बरो गरेको हामीले। ठिक छ। यसमा थुप्रै कुरो दिएको छ, जस्तो कि यसमा वेलफेयर स्टेटको बारेमा यसमा के भन्छ कुरा गरेको छ। ठिक छ। हेरौँ कतिवटा आर्टिकल छ यसमा। सो आर्टिकल 40 इम्पोर्टेन्ट आर्टिकलहरू मात्रै चाहिँ 36 दिन 51सँग बिचमा छ, तर सबै मैले गरेको छैन। मैले यसमा अलिक इम्पोर्टेन्टहरू कुन चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ त्यो मात्रै गरेको छु, जो चाहिँ इक्जाम आइबस्छ। सो टु अर्गनाइज भिलेज पञ्चायत भनेर चाहिँ कौन चाहिँ आर्टिकल 40 मा दिएको छ। त्यसै आर्टिकल 44 मा युनिफर्म सिभिल कोड फर द सिटिजन त्यो दिएको छ। यो डाइरेक्ट यही क्वेसन आउँछ, युनिफर्म सिभिल कोड कुन चाहिँ धारामा दिएको छ भनेर त्यही आउँछ, सिधै आउँछ। त्यसमा आर्टिकल 44 लाउनुपर्छ। ठिक छ। अन्त आर्टिकल 45 ले के गरेछ प्रोभिजन फर अर्ली चाइल्डहुड केयर बिलो एज अफ 6 भनेपछि यो जुन हाम्रो ICDSहरू बनेको छ नि त्यो चाहिँ यो आर्टिकलको तहतमा बनेको। ठिक छ। आर्टिकल 45 को 6 दिन मुनि 21A मा हामीले के हेर्यो 6 दिन 12 सम्मकोमा, तर यहाँ 45 मा हामीले के हेर्यो 6 वर्ष दिन उँधोकोमा। अन्त आर्टिकल 50 ले के गर्छ सेपरेसन अफ जुडिसियरी फ्रम एक्जिक्युटिभ, जुडिसियरी र एक्जिक्युटिभ दुईटालाई के गर्छ सेपरेट गरेको छ। जस्तो कोर्ट र
के गरेको छ यता हाम्रो जुन एडमिनिस्ट्रेसन हुन्छ जस्तो डिएम एसडिएम एसडिओ अफिस हुन्छ त्यस्तोहरूलाई चाहिँ के गर्छ सेपरेट गरिदिएको छ ठिक छ पछि यो दुईटै एउटै थियो बट हाम्रो आर्टिकलको कमेन्समेन्ट भएकोदेखि यसलाई चाहिँ के गरेर सेपरेट गरिदिएको छ ठिक छ आर्टिकल मतलब यो पार्ट 4 बाट यो भएको डिपिएसपी यसलाई भन्छ डिपिएसपी डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी ठिक छ यसबाट यो भइहाल्यो क्वेसन आउँछ चाहिँ डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी चाहिँ कुन देशको संविधानबाट हामीले लिएको त्यो चाहिँ हाम्रो आयरल्यान्ड त्यहाँ आयरल्यान्ड लेख्न सक्छ कोही बेला आइरिस कन्स्टिट्युसन भनेर लेख्छ एउटै हो त्यो ठिक छ सो नेक्स्ट हामी हेर्नु पार्ट 4A पार्ट 4A मा चाहिँ हाम्रो के को बारेमा दिएको छ भन्दाखेरि चाहिँ यसमा फन्डामेन्टल ड्युटिज के को बारेमा दिएको छ मैले लेखेको छैन नि फन्डामेन्टल ड्युटिज यसमा के दिएको छ फन्डामेन्टल ड्युटिज अब एक्जाममा कोही बेला आउँछ पार्ट ओके फन्डामेन्टल ड्युटिज कहाँ दिएको छ भन्दा चाहिँ पार्ट 4A मा दिएको छ ठिक छ पार्ट 4A अनि आर्टिकल कति भयो 51A आर्टिकल कति हो 51A यसमा चाहिँ के छ फन्डामेन्टल ड्युटिजहरु दिएको छ जस्तो कि यो चाहिँ अब के हो भन्दा जस्तो हामीले फन्डामेन्टल राइट मौलिक अधिकारहरु दिएको छ कुनै हामीले अगर इन्जोय गरिरहेछ फन्डामेन्टल राइटहरु त्यसकै अब राइट मात्रै हामीले अधिकार गरेर हुँदैन तर हामीले कतिवटा के गर्नुपर्छ हाम्रो ड्युटिजहरु पनि हुन्छ त्यो ड्युटिजहरु चाहिँ केमा दिएको छ यो 51A मा दिएको छ ठीक छ डाइरेक्ट क्वेशन कोही बेला आएको छ कि फन्डामेन्टल ड्युटिज कुन चाहिँ धारामा दिएको छ भने त्यो 51A कुन चाहिँ पार्टमा दिएको छ भने चाहिँ के भन्छ भागमा दिएको छ भने 4A जस्तो 11 वटा राइट्स हाम्रो के दिएको छ 11 वटा राइटहरु दिएको छ पहिले चाहिँ कति 10 वटा मात्रै दिएको थियो त यो हाम्रो कहिले एड गर्यो 42nd एमेन्डमेन्ट एक्ट कसैले गर्यो 42nd एमेन्डमेन्ट एक्ट 1976 यो चाहिँ कहिले गरेको भन्दा चाहिँ जब चाहिँ यसमा इमर्जेन्सी लागेको थियो ठीक छ इन्दिरा गान्धीको बारेमा जब इमर्जेन्सी लागेको थियो 75 टु 77 समथिङ त्यतिखेर के भन्छ त्यतिखेर यो अब ड्युटिजहरु पनि के गर्थ्यो यो हामीले एड गरेको थियो कसको रिकमेन्डेसन चाहिँ स्वरण सिंह कमिटीको रिकमेन्डेसन्स ठीक छ र हामीले कहाँबाट थियो युएसएसआर अहिले त के छ यसको रसिया युएस पहिले युएसएसआर थियो अहिले रसिया भएको रसियाबाट हामीले लिएको ठीक छ एक्जाममा क्वेशन आउँछ कि कुन चाहिँ कमिटीको उयसमा आधारमा चाहिँ हामीले के भनेको कुन चाहिँ कमिटीको आधारमा चाहिँ फन्डामेन्टल राइटहरु एड भएको थियो भनेर चाहिँ के स्वरण सिंह कमिटीको यो क्वेशनहरु मतलब इम्पोर्टेन्ट हो आइबस्छ र यो 42nd कन्स्टिट्युसन एमेन्डमेन्टलाई के भन्छ मिनी कन्स्टिट्युसन पनि भन्छ मिनी कन्स्टिट्युसन ठीक छ मिनी कन्स्टिट्युसन केलाई कुन चाहिँ उयोलाई भनिन्छ भनेर एमेन्डमेन्ट एक्टलाई भनिन्छ भने 42nd एमेन्डमेन्ट एक्ट 1976 मा ठीक छ अन्त पहिले हाम्रो कति थियो जब 76 मा जब यसलाई एड गरे त्यति 10 वटा फन्डामेन्टल राइट थियो तर बादमा 2002 मा आएर 86th एमेन्डमेन्ट एक्ट एउटा एमेन्डमेन्ट एक्ट गरेर के गर्यो आज एउटा इन्सर्ट गर्यो त्यसमा चाहिँ के हुन्छ त्यसमा चाहिँ यो एड गरे कि इच प्यारेन्ट्स और गार्डियन्स टु प्रोवाइड अपर्च्युनिटी फर एजुकेसन टु हिज चाइल्ड और वर्ड बिट्विन द एज ग्रुप 6 to 14 भने चाहिँ यो चाहिँ के गर्यो हाम्रो फन्डामेन्टल ड्युटिजमा एड गरे कि हाम्रो ड्युटी नै 6 दिन 14 वर्षको नानीहरुलाई चाहिँ के हुन्छ एजुकेसन पाओस् भनेर यो चाहिँ के हो यसमा एड गरेको छ ठीक छ तपाईले त्यहाँ फन्डामेन्टल ड्युटिज भनेर तपाईले अब कोही बेला किताबतिर पनि देख्नुहुन्छ कि मतलब बुकतिर लेखेको छ कहाँ लेखेको छ आफ्नो ड्युटिजहरु के छ भनेर त्यो तपाईले पढ्न सक्नुहुन्छ फन्डामेन्टल ड्युटिज सर्च गर्नुस् पाइहाल्छ त्यसमा हेर्नुस् ड्युटिज के छ ओके सो नेक्स्ट हामी जाउँ अब नेक्स्ट पार्ट 5 मा दिएको छ प्रेसिडेन्ट त भन्दिन म यसमा के को बारेमा दिएको छ भन्दाखेरि चाहिँ तपाईको पार्ट 5 मा चाहिँ दिएको छ युनियनको बारेमा युनियनको हेड के हुन्छ प्रेसिडेन्ट हुन्छ युनियन भने सेन्ट्रलको हेड हुन्छ प्रेसिडेन्ट हुन्छ प्रेसिडेन्टको बारेमा अलिकति हेरौँ प्रेसिडेन्ट बन्नलाई लागि तपाईको मिनिमम एज 35 इयर्स हुनुपर्छ र एकपल्ट तपाई इलेक्टेड भएपछि कति 5 वर्षको लागि हुन्छ ठीक छ अन्त अरु के हुन्छ तपाई एलिजिबल टु बी मेम्बर अफ लोकसभा अन्त इलेक्टेड इन्डाइरेक्टली थ्रु इलेक्टोरल कलेज भन्छ यसलाई तपाईको
जति इलेक्टोरल कलेजमा को आउँछ हाम्रो, जस्तो यहाँबाट एमपी एमएलए चुज गरेर उनीहरू इलेक्टोरल कलेजको मेम्बर हुन्छ, उनीहरूले नै के गर्छ, भोट गरेर नै के गर्छ, प्रेसिडेन्टलाई चुन्छ। ठिक छ। जति पनि प्रेसिडेन्सियल इलेक्सनसँग, जति पनि अब प्रेसिडेन्टको इलेक्सनसँग जति पनि डिस्प्युटहरू हुन्छ त्यसले सेटल चाहिँ कसले गर्छ, सुप्रिम कोर्ट। यो अलिक याद गर्नुपर्छ, कोही बेला क्वेसन आउन सक्छ बनाएर। ठिक छ। अनि यसको बारेमा अलिकति एक दुईवटा हामी फ्याक्ट्सहरू अलि हेरौँ यसको बारेमा। फर्स्ट प्रेसिडेन्ट जो चाहिँ अफिसमै मर्नु भएको थियो होइन, उहाँ हुनुहुन्छ को हुन्छ, डाक्टर जाकिर हुसेन। ठिक छ। अन्त एकैजना हुन्छ उहाँ जो चाहिँ अफिसमा मरेको छ, डाक्टर जाकिर हुसेन। अन्त यो प्रेसिडेन्टलाई हाम्रो के भन्छ, फर्स्ट सिटिजन पनि भनिन्छ। के भन्छ, फर्स्ट देशको फर्स्ट सिटिजन को हुन्छ, सिटिजन को हुन्छ, प्रेसिडेन्ट हुन्छ। ठिक छ। त्यसरी नै हामीले के भन्छ, उसको प्रेसिडेन्टको वाइफलाई के भन्छ, फर्स्ट लेडी पनि भनिन्छ। ठिक छ। त्यो अलिक याद गर्नुपर्छ, फर्स्ट सिटिजन कसलाई भनिन्छ भनेर चाहिँ प्रेसिडेन्टलाई भनिन्छ। ठिक छ। अन्त प्रेसिडेन्टलाई अगर हटाउनु पऱ्यो भने उहाँलाई इम्पिचमेन्टको प्रोसेस सुरु गर्नु। ठिक छ। ग्राउन्ड के हुन सक्छ, भोइलेसन अफ कन्स्टिट्युसन, संविधानको उल्लङ्घन गऱ्यो भने मात्रै इम्पिच गर्न सकिन्छ। ठिक छ। अनि इम्पिचमेन्ट प्रोसिडियर चाहिँ कहाँ सुरु हुन्छ, कुनै पनि सदनमा, जस्तै लोकसभा वा राज्यसभा दुईवटामा कुनै सदनबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। र इम्पिचमेन्ट भनेर के कुन चाहिँ लेखेको छ, आर्टिकल 61 मा लेखेको छ। एक अन्त अर्को छ आर्टिकल 72 को, यो चाहिँ प्रेसिडेन्टको पावर हो, जसले चाहिँ के गर्छ, पार्डन्स, ग्रान्ट पार्डन्स गर्न सक्छ। जस्तो कि अब प्रेसिडेन्ट के भयो, कसैलाई अब मौतको मतलब फाँसीको सजाय दिएको छ अरे, त्यसलाई उहाँले अब के भन्छ, रिभ्यू गरेर उसलाई दिनु कि नदिनु उसले आफ्नो एउटा राय दिनु सक्छ। उहाँले भन्यो भने अगर इनकेस त्यसलाई हटाएर अब जस्ट के सारा जीवन कारावास मात्रै गरिदियो, के फाँसी नदियो भनेर त्यो हुनसक्छ। त्यो कसले रिभ्यू पिटिसन कसको हाल्न सक्छ, हामीले प्रेसिडेन्टकोमा आर्टिकल 72 को तहतमा हामीले के गर्छ, रिभ्यू पिटिसनहरू हाल्न सक्छ। ठिक छ। नेक्स्ट छ आर्टिकल 123। जस्तो अब जब सदनहरू कुनै पनि सदन चालु हुँदैन, मतलब जस्तो अब लोकसभा राज्यसभाको सेसनहरू हुँदैन उयसमा संसदमा, त्यतिखेर के गर्छ, अगर कुनै कानुन अर्जेन्टली पास गर्छ भने के भन्छ, प्रेसिडेन्टले अर्डिनेन्स इस्यु गर्न सक्छ। ठिक छ। तर यो अर्डिनेन्स कति 6 महिना के हुन्छ, यो भ्यालिड हुन्छ। त्यसको बादमा यो ल्याप्स हुन्छ। जब त्यति बेलासम्म इनकेस सदनमा पास गरेन भने चाहिँ के हुन्छ, यो ल्याप्स हुन्छ। र पास गरे भने यो एउटा फेरि के भनिन्छ, अर्डिनेन्स के भनिन्छ, एक्ट भनिन्छ त्यतिखेर चाहिँ। ठिक छ। अन्त प्रेसिडेन्टकोमा के छ, इमर्जेन्सी पावरहरू छ। ओके, इमर्जेन्सी पावर अब के हो हेरौँ। फर्स्ट चाहिँ नेसनल इमर्जेन्सी, यो त सबैलाई थाहा भएकै कुरो। नेसनल इमर्जेन्सी अगर यदि इन्डियालाई कुनै बाहिरीले कसरी आक्रमण गरे अरे, त्यतिखेर के भन्छ, नेसनल इमर्जेन्सी लाउन सक्छ। ठिक छ। 350 आर्टिकल 352 बाट नेसनल इमर्जेन्सी हुन्छ। अब प्रेसिडेन्ट रुल्स भनेको चाहिँ के हो, यो कुनै जग्गामा अगर दुईवटा दिएको छ हेर्नुहोस्, आर्टिकल 56 प्रेसिडेन्ट रुल हो, तर 65 पनि के भन्छ, प्रेसिडेन्ट रुलमा आउँछ होला। किन अब रिजन म बताउँदैछु। जस्तो आर्टिकल 56 अगर कुनै जग्गामा अगर के हुन्छ, त्यहाँको संविधानहरू फलो भएको छैन। ठिक छ। संविधानहरू फलो भएको छैन, अब त्यहाँको चाहिँ के भन्छ, त्यहाँको मसिनरी काम राम्रो गर्नु सकेको छैन भने के भन्छ, प्रेसिडेन्टले आफ्नो अधीनमा लिएर त्यतिखेर स्टेटको जति पनि अब चिफ मिनिस्टरहरू हुन्छ, केहरू हुन्छ, यिनीहरूको चाहिँ के हुन्छ, कार्यकाल समाप्त गरेर उसले आफ्नो अधीनमा ल्याउँछ। र आर्टिकल 65 मा चाहिँ के हुन्छ भन्दा जब सेन्ट्रलले के गर्छ, कुनै आदेश दिन्छ, आदेश भने चाहिँ केही कुरा अब इम्प्लिमेन्ट गर भनेर अब यस्तो कुरो दिन्छ, त्यतिखेर अगर इम्प्लिमेन्टेसन गरेन, स्टेट इम्प्लिमेन्टेसन गरेन, त्यतिखेर के गर्छ, आर्टिकल 365 को तहतमा के गर्न सक्छ, यसमा प्रेसिडेन्ट रुल लागू गर्न सक्छ। ठिक छ। सो नेक्स्टमा हेरौँ हामी अब आर्टिकल 360 के त फाइनेन्सियल इमर्जेन्सी। यो चाहिँ के हुन्छ, वित्त आपतकाल हैन। यसमा चाहिँ के हुन्छ, जब चाहिँ इन्डियामा के हुन्छ, पैसाको कमी हुन्छ इन्डिया के हुन्छ, आफ्नो सरकार पैसाको कमीले गर्दा चलाउँछ, त्यतिखेर के हुन्छ, आर्टिकल 360 युज गरिन्छ। ठिक छ। तर यो अहिलेसम्म एकपल्ट पनि युज भएको छैन। अहिलेसम्म यो फाइनेन्सियल इमर्जेन्सी इन्डियामा युज भएको छैन। ठिक छ। ओके। सो जस्तो हुन्छ प्रेसिडेन्ट, अब प्रेसिडेन्टको के हुन्छ, सबैभन्दा माथि प्रेसिडेन्ट हुन्छ। प्रेसिडेन्टको बादमा अगर प्रेसिडेन्टको जग्गा खाली छ भने चाहिँ, अगर कोही प्रेसिडेन्ट छैन भने त्यतिखेर चाहिँ कसले युज गर्छ, भाइस प्रेसिडेन्टले एज अ प्रेसिडेन्ट एक्ट गर्छ। अगर भाइस प्रेसिडेन्ट पनि प्रेजेन्ट छैन
तब चिफ जस्टिस अफ सुप्रिम कोर्टले के गर्छ एज अ प्रेसिडेन्ट काम गर्छ र त्यस्तै यही उसमा यो चाहिँ अब कहाँ देखाएको छ भन्दा चाहिँ जस्टिस एम हिदायतुल्लाह उहाँ चाहिँ फर्स्ट चिफ जस्टिस हुनुहुन्छ जो चाहिँ के भन्छ एज अ प्रेसिडेन्ट एपोइन्टेड भएको थियो त्यतिखेर त्यतिखेर प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट दुइटै के थिएन कार्यकाल थिएन ठिक छ त्यसको भन्दा भाइस प्रेसिडेन्टहरू अन्त एउटा कुरो जस्तै यो प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट यिनीहरूलाई के भन्छ डाइरेक्ट पुलिसले आएर पक्रिनु पाउँदैन त्योभन्दा अगाडि 14 दिन नोटिस दिनुपर्छ ठिक छ त्यहाँदेखि मात्रै उनीहरूको अगेन्स्टमा के हुन्छ केसहरू दायर हुन सक्छ त्यसरी भाइस प्रेसिडेन्ट अफ इन्डिया भनेर कुन चाहिँ आर्टिकलमा लेखेको छ 63 मा उहाँ चाहिँ के भन्छ राज्यसभा दुईवटा सभा हुन्छ सदन दुईवटा हुन्छ अब हाम्रो संसदको दुईवटा सदन हुन्छ एउटा लोकसभा संसद भने पार्लिमेन्ट लोकसभा एउटा हुन्छ राज्यसभा लोकसभाको के भन्छ स्पिकर हुन्छ हैन राज्यसभाको चाहिँ के हुन्छ चेयरम्यान हुन्छ एक्स अफिस चेयरम्यान त्यो चाहिँ डाइरेक्टली कसले पाउँछ भाइस प्रेसिडेन्ट हुन्छ एक्स अफिस चेयरम्यान चाहिँ को हुन्छ भाइस प्रेसिडेन्ट अब यहाँ माथि हेर्दा प्रेसिडेन्ट अब हाम्रो सबैभन्दा पहिलो फर्स्ट प्रेसिडेन्ट को थियो भन्दा डाक्टर राजेन्द्र प्रसाद फर्स्ट प्रेसिडेन्ट के हो फर्स्ट प्रेसिडेन्टको डाक्टर राजेन्द्र प्रसाद यो याद गर्नु यो क्वेसन आएको छ वाज द फर्स्ट प्रेसिडेन्ट अफ इन्डिया भने डाक्टर राजेन्द्र प्रसाद अनि फर्स्ट भाइस प्रेसिडेन्ट चाहिँ को थियो डाक्टर एस राधाकृष्ण सर्वपल्ली राधाकृष्ण जसको उयसमा हामीले टिचर्स डे मनाउँछौँ 5 सेप्टेम्बरमा बर्थडेमा उसको बर्थडेमा के भन्छ टिचर्स डे मनाउँछौँ उहाँ चाहिँ के भन्थ्यो हाम्रो फर्स्ट भाइस प्रेसिडेन्ट ठिक छ नेक्स्ट काउन्सिल अफ मिनिस्टर्स आर्टिकल 74 मा लेखेको छ अब काउन्सिल अफ मिनिस्टर्स भने के हो जब हामीले एउटा एमपी चुनेर पठाउँछ हाम्रो जग्गाबाट एमपी चुनेर पठाउँछ उनीहरू सबै गएर के हुन्छ सदनको मेम्बर हुन्छ पार्लिमेन्टको मेम्बर एमपी भन्छ नि मेम्बर अफ पार्लिमेन्ट हुन्छ उनीहरू त्यसो भए त उनीहरूबाट नै के गर्छ चुनेर चाहिँ के गर्छ एउटा काउन्सिल उनीहरूकै भित्रमा एउटा चुनेर चाहिँ एउटा के भन्छ मिनिस्टरहरूको एउटा काउन्सिल बनाउँछ क्याबिनेट मिनिस्टर बनाउँछ काउन्सिल सरी क्याबिनेट होइन मिनिस्टर बनाउँछ जस्तो कसैले मिनिस्टर इन्चार्ज कसैले मिनिस्टर अफ स्टेट कसैले मिनिस्टर अफ स्टेट इन्डिपेन्डेन्ट यस्तो टाइपको के बनाउँछ उनीहरूले एउटा काउन्सिल अफ मिनिस्टर बनाउँछ ठिक छ त त्यो चाहिँ आर्टिकल के भनेको 74 मा त्यहीँबाट अब के सुन्छ फाइनेन्स मिनिस्टरको यता उयो के अरे होम मिनिस्टरको प्राइम मिनिस्टरको यिनीहरू सबै केमा हुन्छ यो काउन्सिल अफ मिनिस्टरको अन्डरमै हुन्छ ठिक छ अनि काउन्सिल अफ मिनिस्टरले चाहिँ के गर्छ त्यहाँबाट उनीहरूले एउटा चुन्छ हेड एज अ प्राइम मिनिस्टर पिएम जहाँले पनि नरेन्द्र मोदी छ होइन पिएम चुन्छ अनि पिएमले चाहिँ अब फेरि के गर्छ अब कसलाई कुन मिनिस्ट्री दिनुपर्ने कसलाई होम मिनिस्ट्री कसैलाई फाइनेन्स मिनिस्ट्री कसलाई अर्को एग्रिकल्चर मिनिस्ट्री यस्तो दिनुपर्छ त्यो चाहिँ कसले गर्छ पिएमले चाहिँ कसलाई दिन्छ प्रेसिडेन्ट अनि प्रेसिडेन्टले उनीहरूलाई के गर्छ एपोइन्ट गर्छ ठिक छ यो मिनिस्टरहरू चाहिँ कसले एपोइन्ट गर्छ प्रेसिडेन्टले एपोइन्ट गर्छ Okay, Council of Ministers collectively responsible to the Lok Sabha, that is a vote of no confidence even against single minister mean the entire council must resign. ये आर्टिकल 75 यो देखा छ अगर vote of confidence गर्दाखेरि चाहिँ अगर एउटा मिनिस्टरको अगेन्स्टमा पनि vote of no confidence यो गर्यो भने चाहिँ के हुन्छ अरे पुरै मन्त्रीमण्डलले नै के गर्नुपर्छ रिजाइन दिनुपर्छ यो चाहिँ के भन्छ आर्टिकल 75(3) मा लेखेको छ ठीक छ सो नेक्स्ट राज्यसभाको यो क्वेशन आउँछ कि मतलब अप्पर हाउस कुनलाई भनिन्छ अप्पर हाउसको जहिले पनि के भन्छ राज्यसभालाई भनिन्छ यो पर्मनेन्ट हाउस कहिले पनि डिजल्भ हुँदैन जस्तो लोकसभा हुन्छ नि 5 वर्ष बादमा के हुन्छ सबै उयोहरुले के भन्छ एमपीहरु सबै के हुन्छ रिजाइन गर्नै पर्छ 5 वर्ष मलाई टेन्युर सक्छ त्यस्तो चाहिँ के हुँदैन त्यसैले अन्त लोकसभालाई चाहिँ के भन्छ टेम्पररी हाउस भन्छ तर राज्यसभालाई के भन्छ पर्मनेन्ट यसमा चाहिँ के भन्छ यसमा यस्तो हुँदैन 5 वर्षको कसैको टेन्युर छ भनेर यस्तो टाइपको हुँदैन यसमा चाहिँ के भन्छ त हेर्दै जाउँ अन्त स्टुडेन्ट कति छ टोटल मेम्बर कति 250 जना मध्ये मिनिमम कति छ 30 इयर्स हुनै पर्छ यसमा चाहिँ हामीले जस्तो भोट दिएर जिताएर चाहिँ लोएको हुँदैन यसमा चाहिँ राज्यसभामा चाहिँ के हुन्छ इलेक्ट गर्छ ठीक छ इलेक्ट अरे यसमा के हुन्छ एपोइन्ट गर्छ डाइरेक्टली एपोइन्ट गर्छ मतलब उनीहरुलाई डाइरेक्टली एपोइन्ट गर्छ जस्तो स्टेट
गभर्नमेन्टहरूले आफ्नो स्टेटबाट आफ्नो उयोले पठाउँछ ठिक छ स्टेट गभर्नमेन्टहरूले चुनेर पठाउँछ उनीहरूलाई यसको टेन्योर चाहिँ 6 इयर्स हो तर के गर्छ 1/3 जति पनि उनीहरूको मेम्बर्स त्यसको 1/3 चाहिँ कतै 2 वर्षमा के रिटायर भइबस्छ यो चाहिँ के भन्छ आर्टिकल 83 मा दिएको छ ठिक छ अन्त अब उनीहरूको पावर हेर्दाखेरि चाहिँ के भन्छ लोकसभा र राज्यसभाको बराबर पावर छ एक्सेप्ट इन केस अफ मनी बिलमा चाहिँ के छ लोकसभाको बेसी पावर छ अरु सबै जति पनि अरु एक्सेप्ट सब जति पनि अब लेजिस्लेटिभ पावरहरु हुन्छ त्यो सबै सेम छ खाली यो मनी बिलको केसमा चाहिँ के छ लोकसभाको पावर बेसी छ ठीक छ लोकसभामा हेरौँ के छ लोकसभालाई लोअर हाउस अब तपाईले कसरी थाहा हुन्छ एल बाट लोकसभा एल बाट लोअर हाउस यसरी याद गर्नुस् यो टेम्परेरी हाउस मैले अघि भनिदिहाले टोटल मेम्बर 552 ठीक छ यसमा मिनिमम एज कति 25 इयर्स उता हामी राज्यसभामा कति थियो 30 इयर्स अनि प्रेसिडेन्टको लागि 35 इयर्स भाइस प्रेसिडेन्टको लागि 35 इयर्स तर लोकसभाको लागि के छ 25 इयर्स ठीक छ अन्त अब बिलहरु चाहिँ कसरी राख्ने अब अर्डिनरी बिल साधारण बिलहरु चाहिँ के गर्छ कुन आइदर हाउस भने दुईटै या आइदर लोकसभा या राज्यसभामा राख्न सकिन्छ तर जति पनि मनी बिल छ सुरु कहाँबाट हुनुपर्छ जहिले पनि लोकसभाबाट सुरु हुनुपर्छ राज्यसभाबाट कहिले पनि मनी बिल सुरु हुँदैन अन्त अब नेक्स्ट छ आर्टिकल 111 यसमा के भनेको छ भने मनी बिल जो चाहिँ हामीले के भन्छ प्रेसिडेन्टको कन्सेन्टको लागि पठाउँछ त्यो चाहिँ के भन्छ कहिले पनि रिटर्न गर्नु पाउँदैन प्रेसिडेन्टले कसमा लोकसभा त्यही हाउसलाई नै के गर्छ रिटर्न गर्नु पाउँदैन त्यसलाई के गर्छ एसेन्ट दिनै पर्छ अगर जुन बिलहरु मनी बिल जुन बिल यानी मनी बिलहरु चाहिँ पास भएको छ लोकसभा र राज्यसभाबाट त्यो चाहिँ के भन्छ प्रेसिडेन्टले त्यसलाई रिटर्न गर्नु पाउँदैन त्यसलाई ठीक छ रिकन्सिडरेसनको लागि रिटर्न गर्नु पाउँदैन उसले एसेन्ट दिनै पर्छ ठीक छ हाम्रो मेनली अब के गर्छ सालभरिमा 3टा सेसन हुन्छ हाम्रो के को सेसन हो यो चाहिँ पार्लिमेन्टको सेसन 3टा हुन्छ एउटा चाहिँ बजेट सेसन फेब्रुअरी देखि मेसम्म एउटा मनसुन सेसन जुलाई देखि सेप्टेम्बरसम्म एउटा विन्टर सेसन नोभेम्बर देखि डिसेम्बरसम्म हुन्छ ठीक छ अब यस्तो छैन कि 3टै गर्नुपर्ने छ भनेर जस्ट एउटा के हुन्छ 6 महिनाको चाहिँ के हुन्छ ग्याप हुनुपर्छ मतलब सेसन चलेन भने 6 महिनासम्म चाहिँ चलाउनु पर्छ त्यहाँ 6 महिना बादमा जसरी पनि जब 6 महिना जस्तो कम्प्लिट हुन्छ त्यस्तो उनीहरूले सेसन गर्नै पर्छ ठीक छ याद गर्नु अब नेक्स्ट स्पिकर अफ लोकसभा जतिवटा एमपी हाम्रो यहाँबाट चुनेर जान्छ उनीहरु बीचमै एउटा के गर्छ चुज के गर्छ एमपी एउटा एमपीले चुज गर्छ उलाई नै के हुन्छ स्पिकर बनाउँछ हाउसको लोकसभाको यो स्पिकर लोकसभाको स्पिकर बनाउँछ ठीक छ अनि सबैभन्दा पहिलो स्पिकर को थियो जीबी मावलङ्कर चाहिँ फर्स्ट स्पिकर त्यतिखेर के थियो एउटै सदन थियो फर्स्ट स्टार्टिङमा एउटै सदन थियो एउटा सदन के गर्थ्यो जुन दिन चाहिँ कन्स्टिट्युसनल बडीहरुको मिटिङ हुन्थ्यो त्यति दिन चाहिँ डाक्टर राजेन्द्र प्रसाद बस्थ्यो अनि जुन दिन चाहिँ के गर्थ्यो लेजिस्लेटिभ बडीको चाहिँ उयो हुन्थ्यो के भन्छ सभा हुन्थ्यो त्यतिखेर चाहिँ जीबी मावलङ्कर बस्थ्यो उहाँ चाहिँ के फर्स्ट लोकसभा स्पिकर हो अहिले करेन्टको को छ सरी यहाँ मिस्टेक भएको छ ओम बिरला करेन्ट स्पिकर को छ ओम बिरला छ अन्त एउटा यसमा चाहिँ प्रोटम स्पिकर भन्दा चाहिँ जस्तो अब तपाईको इलेक्सन सकिन्छ जनरल इलेक्सन सकिन्छ इलेक्सन सकिएपछि के गर्छ जस्तै इलेक्सन सक्छ नि त्यस्तैले के हुन्छ उनीहरु सदन सुरु हुन्छ अनि सदन सुरु हुँदा चाहिँ के हुन्छ त्यतिखेर चाहिँ अब के हुन्छ नर्मली एउटा सदनलाई चलाउनलाई जबसम्म चाहिँ स्पिकरको समयसम्म के हुन्छ चाहिँ इलेक्ट हुँदैन ठीक छ सबैले चुन्दैन त्यति बेलासम्म एउटा सदनलाई चलाउनलाई कि एउटा त्यहाँको सबैभन्दा सिनियर मोस्ट एउटा मेम्बरलाई चाहिँ के बनाउँछ सिनियर मोस्ट सबैभन्दा अलिक सिनियर मोस्ट मेम्बरलाई चाहिँ के भन्छ एउटा त्यहाँको स्पिकर बनाउँछ त्यही स्पिकरलाई के भन्छ प्रोटम स्पिकर ठीक छ उहाँको कार्यकाल तबसम्म छ जबसम्म चाहिँ के हुन्छ स्पिकर सबैले चुनिसक्दैन तबसम्म चाहिँ प्रोटम स्पिकरले के गर्छ यो चलाउँछ ठीक छ यो चाहिँ रुलमा लेखिएको छ सो नेक्स्ट हामी सुप्रिम कोर्टको बारेमा सुप्रिम कोर्टको जजलाई कसले नियुक्त गर्छ एपोइन्ट कसले गर्छ यो क्वेशन आउँछ त्यो प्रेसिडेन्ट अफ इन्डिया
ठिक छ। फर्स्ट चिफ जस्टिस को थिए एच जे कन्हैया। ठिक छ। प्रेजेन्ट को छ, प्रेजेन्टमा अलि यहाँ चेन्ज गर्नुपर्छ, मैले अगाडि बनाएको हो, नोट्स बनाएको थिएँ, त्यही भएर एसए बोबदेव अगाडिको थियो। अहिलेको करेन्ट छ हाम्रो एनभी रमन्ना। एनभी रमन्ना चाहिँ के हो, प्रेजेन्ट चिफ जस्टिस अफ इन्डिया हो। ठिक छ। टेन्योर अप टु 60 हो, जबसम्म 65 इयर्स हुँदैन तबसम्म के गर्छ उहाँले आफ्नो काम गर्न सक्नुहुन्छ। अनि टोटल स्ट्रेन्थ अब कतिवटा जज छ भनेपछि 33वटा जज छ प्लस एउटा चिफ जस्टिस अफ इन्डिया चाहिँ टोटल मिलाएर कतिजना छ 34 जना अहिले टोटल जज छ सुप्रिम कोर्टको। ठिक छ। अन्त आज एउटा संवैधानिक पदको हेरौँ, त्यो अर्को एउटा जस्तो चिफ जस्टिस भयो त्यसरी एउटा यो के छ कन्ट्रोलर अडिटर जनरल पनि के हो, क्याग पनि के हो, एउटा संवैधानिक पद हो। यो चाहिँ कुन चाहिँले एपोइन्ट गर्छ, आर्टिकल 148 ले। क्यागको काम कति हो, जति पनि अब गभर्मेन्टको पैसा आउँदैछ उनीहरूले खर्च गर्दैछ, त्यो गभर्मेन्ट भन्दा स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट दुइटैको मिलाएर, युनियन अनि सेन्ट्रल गभर्मेन्ट हो दुइटैको मिलाएर तिनीहरूको के गर्छ अडिट गर्ने काम कसको, क्यागको। ठिक छ। सो फर्स्ट क्याग हाम्रो इन्डियाको को वी नरहरि राव र करेन्ट क्यागको गिरीश चन्द्र मुर्मू, अहिले करेन्टको क्याग हो। ठिक छ। अडिटहरूले गर्छ उनीहरू चाहिँ जति एक्सपेन्डिचर हुन्छ। जस्तो अर्को छ एटर्नी जेनरल। एटर्नी जेनरल हाइएस्ट ल अफिसर चाहिँ इन्डियाको को हुन्छ, एटर्नी जेनरल हुन्छ। ल उसलाई कसले एपोइन्ट गर्छ, उसलाई पनि कसले गर्छ, प्रेसिडेन्टले नै एपोइन्ट गर्छ। र कुन चाहिँ आर्टिकलको तहत, आर्टिकल 76 को। सो फर्स्ट एटर्नी जेनरल को एमसी स्टालवर्ट। फर्स्ट अहिले प्रेजेन्टको एटर्नी जेनरल को के भेनुगोपाल भन्ने चाहिँ अहिलेको करेन्ट एटर्नी जेनरल हो। ठिक छ। अन्त एटर्नी जेनरलमा मात्रै एउटा पावर हुन्छ जो चाहिँ के हुन्छ, पार्लिमेन्टको जति पनि पार्लिमेन्टको हाम्रो संसदको जति पनि प्रोसिडिङ्सहरू हुन्छ त्यसमा ऊ प्रेजेन्ट हुनसक्छ, तर उसको भोट दिने अधिकार छैन। अब जस्तो हुन्छ नि के कुरा अब उनीहरूले के कुरा पेस गर्यो त्यसमा चाहिँ अब सबैले आफ्नो भोट दिन्छ नि, हो कि होइन, अब ठिक छ कि ठिक छ, यस या नोमा भोट दिन्छ नि, त्यस्तोमा चाहिँ के उसले भोट चाहिँ दिनु पाउँछ, तर ऊ त्यहाँ के गर्छ त्यो पार्ट हुनु पाउँछ। ठिक छ। त्यो चाहिँ के दिएको छ, आर्टिकल 88 मा दिएको छ। त्यसको बादमा नेक्स्ट छ हाम्रो गभर्नर। ठिक छ। गभर्नर जुन राज्यमा गर्छ, गभर्नरलाई पनि एपोइन्टमेन्ट कसले गर्छ, प्रेसिडेन्टले एपोइन्ट गर्छ अन्डर आर्टिकल 155। ठिक छ। जस्तो कि अब इन्डियाको जस्तो प्रेसिडेन्ट हेड भयो त्यस्तो टाइपको स्टेटको हेडको हुन्छ गभर्नर। ठिक छ। गभर्नर जस्तो जति पावर के हुन्छ प्रेसिडेन्टको हुन्छ इन्डियाको लागि, त्यति नै पावर के हुन्छ गभर्नरको एउटा स्टेटको लागि हुन्छ। ठिक छ। जस्तो उयसको हुन्थ्यो नि प्रेसिडेन्टको अब पार्डन गर्ने, के चाहिँ अब कुनै सेन्टेन्सहरूलाई कम्ती गर्ने के गर्ने त्यो टाइपहरू हुन्थ्यो, तर त्यो पावर चाहिँ कसको हुन्छ, गभर्नरको नि स्टेटमा हुन्छ, हाइकोर्टतिर। ठिक छ। 161 ले दिन्छ। त त्यसमा चाहिँ के हुन्छ, डेथ सेन्टेन्स जुन चाहिँ अब चाहिँ फाँसीको सजाय दिएको हुन्छ त्यो फाँसीको सजायलाई चाहिँ उसले के गर्नुहुन्छ, कम गर्न सक्दैन। ठिक छ। त्यो चाहिँ खालि प्रेसिडेन्टको मात्रै हुन्छ, उसकोमा हुँदैन। अन्त एउटा छ 163 डिस्क्रेसनरी पावर, आफ्नो मतलब विवेकबाट के भन्छ, कुनै पनि के दिनु, एउटा आफ्नो विवेकबाट चाहिँ कसैलाई के गर्नु, आफ्नो राय दिनु चाहिँ पावर कसको हुन्छ, यो आर्टिकल 163 गभर्नरको तहत गभर्नरको मात्रै हुन्छ, जो चाहिँ के भन्छ यो प्रेसिडेन्टलाई पनि दिएको छैन। ठिक छ। डिफ्रेन्स यो छ। अन्त त्यसरी जसरी नै अब प्रेसिडेन्टले अर्डिनेन्सहरू इस्यु गर्थ्यो हामीले अगाडि भन्यो, त्यस्तै आर्टिकल 213 को अनुसार के गर्छ, उसले तहत गभर्नरले पनि अर्डिनेन्स इस्यु गर्न सक्छ जब राज्यको विधानसभा केमा छैन, सभा राज्यको सदनहरू के छ, लेजिस्लेटिभ एसेम्ब्लीहरू चाहिँ केमा छैन, कार्यकालमा छैन भने चाहिँ उसले के भन्छ एउटा अर्डिनेन्स इस्यु गर्नु पाउँछ। ठिक छ। स्टेट लेजिस्लेचर अब हेरौँ। स्टेट लेजिस्लेचर विधानसभाहरू हुन्छ, विधानमण्डल हुन्छ, दुई तरहको छ। जस्तो हाम्रो लोकसभा र राज्यसभा जस्तै यहाँ चाहिँ विधानसभा र विधानमण्डल हुन्छ। सो विधानसभा भनेको हाम्रो जस्तै हाम्रो चाहिँ एउटै छ विधानसभा, तर अरू स्टेटमा हेर्दा 6 स्टेट जस्तो हेऱ्यो भने बिहार, युपी, महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश र तेलङ्गाना, वहाँ चाहिँ के छ विधानमण्डल पनि छ, विधानमण्डल छ। यो 6 स्टेटमा मात्रै के छ, यो विधानमण्डल छ, त्यसलाई लेजिस्लेटिभ काउन्सिल भन्छ। ठिक छ। विधानमण्डल छ। र अरू बाँकी हाम्रो जति बाँचेको स्टेटहरूतिर त्यसमा चाहिँ के छ, खालि विधानसभा मात्रै छ, विधानसभा, लेजिस्लेटिभ एसेम्ब्ली छ। ठिक छ। यहाँ लेजिस्लेटिभ काउन्सिल विधानमण्डल, लेजिस्लेटिभ एसेम्ब्ली भनेको चाहिँ के हो, विधानसभा। ठिक छ। हाम्रो स्टेटमा जस्तो छ विधानसभा। तर यो विधानमण्डल बनाउनु कि नबनाउनु,
कुन चाहिँ आर्टिकलमा लेखेछ आर्टिकल 169 मा लेखेछ मतलब स्टेटको आफ्नै यो बनाउनु कि नबनाउनु भनेर ठीक छ स्टेट लेजिस्लेचरको हेरे हामीले जस्तो अब स्टेट लेजिस्लेचरको चाहिँ अब हेडको हुन्छ सीएम हेड मतलब उनीहरुको एउटा काउन्सिल अफ मिनिस्टर भनिन्छ त्यो काउन्सिल अफ मिनिस्टरको हेड चाहिँ को हुन्छ जस्तो युनियनमा थियो कस्तो पीएम बनिन्थ्यो काउन्सिल अफ मिनिस्टरको हेड पीएम बनिन्थ्यो त्यसरी नै अब यहाँ स्टेटमा चाहिँ काउन्सिल अफ मिनिस्टरको हेड को भनिन्छ सीएम चीफ मिनिस्टर स्टेट लेजिस्लेचरमा त्यस्तो हुन्छ हाई कोर्टको बारेमा अब अहिले टोटल हाम्रो इन्डियामा हाई कोर्ट कति 24 वटा छ सबैभन्दा पुरानो चाहिँ कुन चाहिँ हो कलकत्ता हाई कोर्ट कहिले बन्थ्यो 1862 मा बनेको थियो सबैभन्दा पुरानो हाई कोर्ट चाहिँ कलकत्ता हाई कोर्ट हो नेक्स्ट हेर्नु पञ्चायत र म्युनिसिपालिटीकोमा अन्त यो पञ्चायत र म्युनिसिपालिटी दुईटा एमेन्डमेन्ट गर्थे 73rd एमेन्डमेन्ट एक्ट 1992 मै 1992 मा अर्को 74th एमेन्डमेन्ट दुईटा एक्ट पास गरेको थियो एउटै सालमा 73rd एमेन्डमेन्ट एक्ट र 74th एमेन्डमेन्ट एक्ट 73rd मा चाहिँ के छ पञ्चायतको बारेमा र 74th मा चाहिँ के छ म्युनिसिपालिटीको बारेमा दिएको छ ठीक छ सबै जग्गामा हाम्रो के छ यो पञ्चायत सिस्टम छ तर खाली यो नर्थ इस्टर्नको तीनटा स्टेटमा नर्थ इस्टको तीनटा स्टेट नागाल्यान्ड मेघालय र मिजोरम यहाँ मात्रै के छैन पञ्चायती राज छैन ठीक छ पञ्चायत सिस्टम छैन सो पञ्चायत सिस्टममा अब कतिवटा यो अब कमिटी के को लागि बनेको थियो भनेर क्वेशन आउन सक्छ यो त्यस्तो नपढ्नु हुन्छ यो डिटेल पढ्नु जस्तो बलवन्त राई मेहता कमिटी पञ्चायतको लागि बनेको थियो एसएस सन्तनाथ पञ्चायत अशोक राई मेहता जीबीके राव एलएम सिंह बी यिनीहरू चाहिँ पञ्चायतको लागि नै के गरेको थियो बनेको थियो सो अरु एक दुईवटा इम्पोर्टेन्ट हामीले हेरौँ आर्टिकल 266 कन्सोलिडेट फन्ड अफ इन्डिया ठीक छ यसबाट चाहिँ के गर्छ जति पनि खर्चहरु हुन्छ सेन्ट्रलको जति पनि खर्चहरु हुन्छ अब बजेट भयो तपाईको स्यालेरीहरु दिनु भयो जजहरुले स्यालेरी चीफ मिनिस्टरहरुले स्यालेरी सबै जति पनि गभर्नमेन्ट इम्प्लोयीहरुले स्यालेरी सबै चाहिँ के भयो यो 266 कन्सोलिडेटेड फन्ड अफ इन्डिया आर्टिकल 266 के भन्छ कन्सोलिडेटेड फन्ड अफ इन्डिया भन्छ जसबाट के दिनु पाउँछ ठीक छ कन्सोलिडेटेड फन्ड अफ इन्डिया भन्छ त्यसलाई नेक्स्ट छ 267 आर्टिकल के एउटा अर्को आज एउटा फन्ड बनाउनुपर्छ जसको नाम चाहिँ के हुन्छ कन्टिजेन्सी फन्ड अफ इन्डिया भनेर बनाउनुपर्छ यसमा चाहिँ के हुन्छ जति पनि आपतकालीन हुन्छ इमर्जेन्सीको बेला जस्तो नेशनल डिजास्टर हुन्छ के हुन्छ हैन त्यतिखेर चाहिँ फन्ड कहाँबाट रिलिज हुन्छ यो कन्टिजेन्सी फन्ड अफ इन्डियाबाट चाहिँ रिलिज हुन्छ ठीक छ पहिलो दिन प्रिडिटरमाइन्ड भन्छ प्रिडेस्टाइन्ड यानी पहिलेदेखि नै के हुन्छ सोचेको हुन्छ कि अब यहाँ खर्च हुन्छ यो जग्गा यति भने त्यो जग्गामा चाहिँ के हुन्छ कन्सोलिडेटेड फन्ड अफ इन्डियाबाट खर्च हुन्छ र जुन जग्गामा चाहिँ अब के सोचेको हुँदैन कि यहाँ चाहिँ के हुन्छ अब यहाँ पनि खर्च हुन सक्छ भनेर पछि आपतकालीनको बेला इमर्जेन्सीको बेला त्यतिखेर चाहिँ फन्डको चाहिँ युज हुन्छ कन्टिजेन्सी अब इमर्जेन्सी र कन्टिजेन्सीमा तपाईहरुले एउटा सिनोनिम्स देख्न सक्नुहुन्छ कन्टिजेन्सी इमर्जेन्सी एउटा टाइपको मतलब राइमिङ टाइपको भएको छ यसबाट तपाईले के एउटा ट्रिक्स हो एउटा त्यसै थाहा हुन्छ सो अल इन्डिया सर्भिस जति पनि आईएएस हुन्छ आईपीएस हुन्छ अनि इन्डियन फरेन सर्भिस फरेस्ट सर्भिस यो सबै चाहिँ के हो अल इन्डिया सर्भिस हो त्यो चाहिँ कुन चाहिँ आर्टिकल 312 को तहत यो क्रिएट भएको ठीक छ जतिको पीएससी पब्लिक सर्भिस कमिसनहरु हुन्छ हाम्रो जस्तो वेस्ट बेंगल पब्लिक सर्भिस कमिसन हुन्छ त्यसको चाहिँ आर्टिकल 315 मा दिएको छ ठीक छ अन्त नेक्स्ट अब इलेक्सन कमिसनहरु इलेक्सन कमिसन यो पनि के एउटा अटोनोमस बडी नै हो यसको काम चाहिँ के हो कि इलेक्सनलाई फ्री एन्ड फेयर होस् इलेक्सन चाहिँ के होस् फ्री एन्ड फेयर इलेक्सन होस् फर्स्ट चीफ इलेक्सन कमिशनर अब इलेक्सन कमिसनको हेड को हुन्छ चीफ इलेक्सन कमिशनर ठीक छ चीफ इलेक्सन कमिशनर उसको साथमा दुईटा के हुन्छ एडिशनल चीफ इलेक्सन कमिशनर हुन्छ दुईटा ठीक छ अन्त फर्स्ट चीफ इलेक्सन कमिशनर को सुकुमार सेन हाम्रो इन्डियाको अब प्रेजेन्ट को छ यो सुनिल अरोरा जस्ट चेन्ज भएको छ एक दुई दिन अगाडि चेन्ज भएको छ के हो सुशील चन्द्र अहिलेको नाम के हो सुशील चन्द्र ठीक छ अहिलेको करेन्ट इलेक्सन कमिसनको नाम के हो सुशील चन्द्र जस्ट एक दुई दिन अगाडि चेन्ज भएको छ ओके नेक्स्ट हेरौँ अब अलिकति नीति आयोगको बारेमा यसको त के भन्छ फुल फर्म आइबस्छ नीति आयोगको फुल फर्म के हो भन्दा नेशनल इन्स्टिट्युसन फर ट्रान्सफर्मिङ इन्डिया आयोग यो चाहिँ पहिले के थियो यसको नाम प्लानिङ कमिसन जस्तो 5 इयर प्लान पढ्नु भएको होला त्यो चाहिँ के थियो प्लानिङ कमिसनको थियो हैन अन्त कहिले भने 1 जनवरी 2015 देखि सुरु भएको यो आयोगको नीति आयोगको हेड को हुन्छ जहिले पनि प्राइम मिनिस्टर हुन्छ यसको यो अलिअलि याद गर्ने कुरा हो सो फाइनान्स कमिसन
जस्तो यो क्वेसन त मतलब धेरै धेरै इम्पोर्टेन्ट हो। मतलब कुन आर्टिकलको तहत फाइनेन्स कमिसन बनाउनुपर्छ भनेर भनेको छ, आर्टिकल 280 को तहत नै भनेको छ कि फाइनेन्स कमिसन बनाउँछ। यो फाइनेन्स कमिसन चाहिँ के हो यो बुझ्नुपर्छ। यो चाहिँ प्रत्येक 5 वर्षमा के गर्छ, 5th इयरमा चाहिँ के गर्छ, यो गठन भइबस्छ। यो फाइनेन्स कमिसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के गर्छ, जति पनि अब इन्डियाको अब फन्ड छ, आफ्नो कलेक्सनहरू छ, त्यसबाट चाहिँ अब कुन चाहिँ राज्यलाई कति के दिनुपर्ने, राज्यलाई कति पैसा दिनु, के कति पैसा कति पोर्सन दिनुपर्ने, कति पर्सेन्टेज दिनुपर्ने यसको पैसा, यो सबै कुरा हेर्छ फाइनेन्स कमिसनले हेर्छ। ठिक छ, राज्यको बिचमा आवन्टनको काम गर्छ फाइनेन्स कमिसनले। त्यो धेरै धेरै इम्पोर्टेन्ट हो। यो आर्टिकल 280 को तहतमा गर्छ। ठिक छ। अन्त त्यसरी नै फाइनेन्स अहिले चल्दैछ करेन्ट 15th फाइनेन्स कमिसन। ठिक छ, 15th फाइनेन्स कमिसनले यसको चेयरम्यान को भनेर आउँछ, एनके सिंह। र अगाडि योभन्दा अगाडि 14th फाइनेन्स कमिसनको जब उसले 2013 मा के दिएको थियो, आफ्नो रिपोर्ट दिएको थियो, त्यसको चाहिँ चेयरम्यानसिप कसको थियो, वाइबी रेड्डीको। अहिले करेन्टको चाहिँ एनके सिंह। ठिक छ। अब 368 यो वान अफ द इम्पोर्टेन्ट आर्टिकल एमेन्डमेन्ट। जति पनि संवैधानिक संशोधनहरू हुन्छ, एमेन्डमेन्टहरू हुन्छ, त्यो चाहिँ आर्टिकल 368 को तहत हुन्छ। ठिक छ। र यसमा चाहिँ एउटा इम्पोर्टेन्ट केस छ, कुन चाहिँ यो केशवानन्द भारती केस 1973। योभन्दा अगाडि यस्तो थिएन, तर यो केशवानन्द भारतीको केस जुन 1973 भयो त्यसको तहतमा चाहिँ के थाहा भयो कि आर्टिकल 368 ले चाहिँ के गर्छ, कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्न सकिन्छ भनेर। ठिक छ। तर कन्स्टिट्युसनले त एमेन्ड गर्न सक्छ, तर त्यसको आफ्नो बेसिक फिचरलाई चाहिँ के गर्न पाउँदैन, चेन्ज गर्न पाउँदैन। ठिक छ। अरू अन्त आउटर उयो गर्न पाउँछ एमेन्डमेन्ट, तर बेसिक जसको जस्तो संविधानको एउटा मूल ढाँचा छ त्यसलाई चाहिँ के गर्छ, चेन्ज गर्न पाउँदैन। त्यसरी एक दुईवटा इम्पोर्टेन्ट एमेन्डमेन्टहरू हेरौँ कुन कुन इम्पोर्टेन्ट छ। र फर्स्ट एमेन्डमेन्ट भएको थियो 1951 मा। त्यतिखेर अब हाम्रो 8वटा सेड्युल थियो, त्यतिखेर के अझै एउटा जोडेर 9th सेड्युल बनायो, जसमा ल्यान्ड रिफर्म आउँछ। ठिक छ। त्यसको बादमा फेरि 7th एमेन्डमेन्ट एक्ट भयो। 2nd, 3rd, 4th, 5thहरू पनि छ, 6th त त्यति साह्रो इम्पोर्टेन्ट लागेन मलाई, 7 इम्पोर्टेन्ट लाग्यो, मैले त्यसले 7th लगाइदिएको छु यहाँ। 1956 मा यसको स्टेट रिअर्गनाइजेसन अन लिङ्ग्विस्टिक बेसिस के भयो, राज्यहरूको पुनर्गठन भयो, के को आधारमा, भाषाको आधारमा। फर्स्ट कुन चाहिँ थियो, आन्ध्र प्रदेश। फर्स्ट राज्य कुन थियो, आन्ध्र प्रदेश। 36 एमेन्डमेन्ट एक्टले पहिले गर्दा यसलाई के भयो, 1975 को यो सिक्किमलाई चाहिँ एउटा फुल फ्लेज स्टेट बनायो। त्यतिखेर त्योभन्दा अगाडि एउटा फुल फ्लेज स्टेट थिएन। ठिक छ। 1975 मा चाहिँ 36 एमेन्डमेन्ट लिएर चाहिँ के सिक्किमलाई एउटा फुल फ्लेज स्टेट बनायो। अन्त आर्टिकल 42nd एमेन्डमेन्ट एक्ट 1976 यसले के गर्यो, फन्डामेन्टल ड्युटी एड गर्यो। अनि हाम्रो प्रिएम्बल जुन हुन्छ, प्रस्तावनामा के गर्यो, सोसियलिस्ट, सेक्युलर अनि रिपब्लिक भनेर एड गरियो, 3 शब्दहरू एड गर्यो। 42nd लाई के भन्छ, मिनी कन्स्टिट्युसन भनिन्छ, यो त मैले अगाडि भने। 44th एमेन्डमेन्ट एक्ट 1978 को यसले चाहिँ के गर्यो, आर्टिकल 352 मा चाहिँ के एउटा चेन्ज गर्यो। के थियो, पहिले चाहिँ थियो इन्टरनल रेभेलियन कि दिएको थियो। ठिक छ। त्यसलाई चाहिँ के गर्यो, आर्म रेभेलियनमा चेन्ज गरिदिएको छ। अनि राइट टु प्रपर्टीलाई चाहिँ के 300A मा चेन्ज गरिदिएको। 42nd एमेन्डमेन्ट एक्टले नै यो चेन्ज गरेको। ठिक छ। त्यसको बादमा हेरौँ 52nd एमेन्डमेन्ट एक्ट 1985 यसले एन्टी डिफेक्सन ल ल्यायो, जस्तो दलबदल कानुन ल्यायो। ठिक छ। 61st यसले चाहिँ भोटिङ एज, पहिले हाम्रो भोटिङ एज कति थियो, कहिले 1989 मा भएको यो। र भोटिङ एज कति थियो, 21 वर्ष थियो पहिले। 21 वर्षकोदेखि उँभोले मात्रै के गर्नु, भोट लगाउनु पाउँथ्यो। तर चेन्ज गरेर अहिले 18, जुन हाम्रो जुन 18 वर्षदेखि भोट लगाउनु पाउँछ। त्यसको कहाँ भयो, 61st एमेन्डमेन्ट एक्ट 1989 ले गरेको। त्यसरी नै 71st एमेन्डमेन्ट एक्ट 1992 ले के गर्यो भन्दा चाहिँ के गर्थ्यो, हाम्रो 8th सेड्युलमा चाहिँ के छ, अफिसियल ल्याङ्ग्वेजमा नेपालीलाई पनि एड गर्थ्यो। नेपाली, मणिपुरी, कोङ्कणी यो 3टा एड भएको थियो, तर हामीले इम्पोर्टेन्ट नेपालीलाई दिएको। ठिक छ। 3टा एड भएको थियो। त्यसरी नै 100th एमेन्डमेन्ट एक्टमा के भयो, ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट 3 बिघा करिडोर जुन इन्डिया बङ्गलादेशको कुचबिहारमा भएको थियो होइन, त्यहाँ के भन्छ चेन्ज गरेको थियो। मतलब आदि यताको मौजाहरू उनीहरूको मौजा उनीहरूलाई दिएको थियो, हाम्रो मौजा यता साटासाट गरेको थियो। त्यो चाहिँ ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट 100th एमेन्डमेन्ट एक्ट 2015 भएको। त्यसपछि 101st मा जिएसटी आयो 2017, गुड्स एन्ड सर्भिस ट्याक्स।
त्यसरी 102मा के भयो, नेसनल कमिसन फर ब्याकवर्ड क्लासेसको लागि एउटा के भन्छ कमिसन बनायो। 103मा के गर्यो, EWS क्याटेगोरी अब जेनरलको अब जो छ अब जेनरलबाट इकोनोमिकली विकेस सेक्सन जो छ त्यसको लागि के भयो, कानुन बनायो। ठिक छ। त्यसको इकोनोमिक विकेस सेक्सन जो चाहिँ अलिक अब एउटा लिमिटभन्दा अलिक उनीहरूको इन्कम कम्ती छ उनीहरूलाई चाहिँ के भन्छ रिजर्भेसन भयो 10%। यसमा कति 10% रिजर्भेसन दिएको छ, जेमा पनि गभर्मेन्ट जबमा होस् कि यतिर होस्, यो लागू भइसकेको छ। त्यसको बादमा छ 104th एमेन्डमेन्ट। यो यहाँसम्म त एमेन्डमेन्ट भएको छ, यसको 105thहरू भएको छैन, 104 छ। यसमा के भन्छ, जति पनि एङ्ग्लो इन्डियनको सिटहरू रिजर्भ हुन्थ्यो 12वटा जो प्रेसिडेन्टले रिजर्भ गर्थ्यो होइन, त्यो चाहिँ के गर्यो, रिजर्भ गर्ने सिटहरू के गर्यो अहिले हटाइदियो। 104th एमेन्डमेन्ट एक्टले चाहिँ त्यसलाई हटाएको